नमस्कार दर्शक श्रोता, सिकार टिभी मा म अरुण दोभान। आज हामीले पाथ स्वर्गीय मार्गका केन्द्रीय उपाध्यक्ष साथै धर्म संस्कार संस्कृतिको संयोजक भरत चामलिङ राईज्यूसँग समसामयिक विषयमा छलफल गर्न गइरहेको छु। यहाँलाई नमस्कार छ। नमस्ते अरुणजी। तपाईँ सामाजिक कार्य पनि गर्दै हुनुहुन्छ, गरेर पनि आउनुभएको छ, तर खासमा तपाईँ हेभेन्ली पाथ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र हेभेन्ली पाथ स्वर्गीय मार्ग भनेको के हो? हेभेन्ली पाथ स्वर्गीय मार्ग एउटा विशुद्ध संस्था हो। हेभेन्ली पाथ भनेको इङ्ग्लिस भाषा हो भने नेपाली भाषामा यसलाई स्वर्गीय मार्ग सङ्घ भन्छन्। त्यसैले यो एउटा सारा धर्महरूको एउटा निचोड हो। यो धर्म होइन, एउटा दर्शन हो। सारा संसारमा रहेका धर्महरूको एउटा यसलाई मेरुदण्ड हामीले बुझेका छौँ। सबै धर्म संस्कार संस्कृतिहरूले के चाहेको भन्दा जीवन रहिन्जेलसम्म यो जगतमा एकले अर्कोलाई दया, एकले अर्कोलाई माया, एकले अर्कोलाई प्रेम, एकले अर्कोलाई सद्भाव, एकले अर्कोलाई सद्बुद्धि, सत्कर्म, सद्भावना नै चाहेको हो। तर चाहँदा चाहँदै पनि धेरै धर्म दर्शनहरूले चाहिँ के गरिरहेको छ आज संसारमा भन्दा द्वन्द्व, कलह, अत्याचार, सानो ठुलो, धनी गरिब, यही छुट्याएको अवस्थाहरू देखिन्छन्। त्यसैले सबैले चाहेको प्रेम, तर प्रेम सारा धर्म दर्शनहरूमा प्रेम त देखाइएको छ तर व्यवहारमा उतारिएको छैन। त्यसैले यसलाई हेभेन्ली पाथ फेडरेसन भनिन्छन् भने यसको अरू सूत्रहरू चाहिँ निर्माणिक लभिजम फिलोसफी भन्छौँ हामी यसलाई। भनेपछि यो गड एन्जलको उपाधि कसरी भयो भन्ने पनि छ, अब प्रतिवादक भने गड एन्जल कसरी भयो भन्ने धन्यवाद। अब यो गड एन्जलको उपाधि चाहिँ अब कसरी पायो भन्ने कुरामा चाहिँ यहाँलाई मैले जानकारी अवगत गराउनै पर्छ। 2004 इन्डिया समयअनुसार 2004 बम्बईको एउटा प्रोग्राम थियो, धार्मिक प्रोग्राम। त्यो प्रोग्राममा चाहिँ अब हुन त उहाँलाई नेपालको गुरुको हैसियतले त्यहाँ पुग्नु भएको, तर त्यहाँको प्रोग्राम पुग्दाखेरि त्यहाँको 45 राष्ट्रहरूको धर्मगुरुहरू उपस्थित रहेको ठाउँमा उहाँलाई एउटा सानो बालक जस्तो देखिएको, बालक जस्तो अब अरू धेरै एथलेटहरू उहाँहरू चाहिँ एउटा सानो पनि त्यो हिसाबले बोल्नुपर्ने, अरूले अगाडि बोल्नुपर्ने थियो, तर एउटा नेपालको गुरु यति सानो छ कस्तो बोल्दो रहेछ भन्ने किसिमले पहिला उहाँलाई नि बोल्ने अवसर प्राप्त गर्नुभयो। बोल्नुभन्दा पहिला उहाँलाई के भन्नुभयो भने तपाईँले धार्मिक विषयमा मात्रै सठिक बोल्नुपर्छ र अरू विषय बोल्नु पाउनुहुन्न भनेर उहाँले भन्नुभयो। अनि उहाँले तुरन्त हुन्छ भन्नुभयो, उहाँले तयारी गर्नुभयो, तयारी गरेर लु तपाईँकै पहिलो बोल्ने अवसर हो भनेर उहाँलाई प्रदान गर्नुभयो। त्यो रेस्टुरेन्टमा गएर उहाँले जुन बोल्नु थालिसके पछाडि बोलेको जुन शब्दहरूले त्यो 45 राष्ट्रको गुरुहरू त्यो प्रोग्रामको जुन त्यहाँको मुख्य चाहिँ जोरास्ट्रियन धर्मको डक्टर मोजमेयर भन्ने एकजना नारी हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यो प्रोग्राम भएको हो। र त्यो प्रोग्रामको जुन उहाँको स्पिच, धार्मिक स्पिचले गर्दाखेरि उहाँलाई चाहिँ तपाईँ त एकजना गड नै हुनुहुँदो रहेछ, यो संसारको अन्तिम कालमा तपाईँ एउटा गड नै भएर आउनुभएको छ, गड हुनुहुन्छ तपाईँले भनेर उहाँलाई भनिरहँदाखेरि गडको कुनै रूप हुँदैन, तपाईँ हामी धार्मिक व्यक्तिहरू हो भने गडको कुनै रूप होइन, राम पनि गड होइन, कृष्ण पनि गड होइन, एनीबडी कोही पनि गड होइन, उहाँहरू एकजना एक हिसाबले भन्नुहुन्छ भने उहाँहरू एउटा गडको दूतको रूपमा अवतरण हुनुभएको छ भने मलाई गड होइन, मलाई गड एन्जल भन्नुहुन्छ भने म त्यो स्वीकार्नु तत्पर छु भनेर उहाँले भन्नुभयो। यस भनेर उहाँहरूले चाहिँ गड एन्जल उहाँहरूले चाहिँ त्यो 45 धार्मिक सम्मेलनमा उहाँलाई प्रदान गरिएको उपनाम र प्रमाणपत्र हो यो गड एन्जल। ए, अब गड एन्जल उहाँलाई एउटा दूत प्रतिनिधिको रूपमा
त्यतिखेर एउटा कार्यक्रम 45 धार्मिक एउटा धर्म सम्बन्धी बोलेर उहाँले पाएको कुरो अब सबैलाई जानकारी त छैन, तपाईँले जानकारी पनि दिनुभयो, तर अब अलिकति नेपालको सन्दर्भमा चाहिँ इन्डियासँग हरेक कुरो अब सरकार चल्ने अब विद्वान मान्छेलाई घोषित गर्ने जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि इन्डियाबाटै प्रायः घोषणा गरिएको हो, त्यसो हुनाले अब उहाँको त्यो कुराहरूलाई 45 धार्मिक कुराहरूबाट बोल्दाखेरि चाहिँ उहाँले त्यस्तो दिएको कुराहरूमा तपाईँले अलिअलि केही कुराहरू उहाँको त्यो विषयवस्तु यहाँ केही त्यो तपाईँलाई जानकारी छ त भन्नाले उहाँले अब त्यो धार्मिक सम्बन्धी कुन विषयमा बोल्नुभयो त भनेर त्यो एउटा सम्झ जस्तो हिन्दू धर्मभित्र रहेका विसङ्गतिहरू होइन जोरास्ट्रियन धर्मभित्रमा रहेका ती समयकालपरिचित अपाच्यहरू होइन मानिस के भन्छ बाइबल क्रिस्चियनहरूको बाइबलमा रहेका ती समयकालपरिचित अनुसारमा त्यो अस्वाङ्गो कुराहरू हरेक धर्म दर्शनको जुन पेजहरू होइन दफा दफामा रहेका कमी कमजोरीहरूलाई उहाँले प्रुफ सहित उहाँले चाहिँ यति जस्तो बाइबलको यति पेजमा यति उमा चाहिँ यो कमजोरी छ यसलाई सुधार्नुपर्छ, हिन्दू धर्म दर्शनको जुन अब ऋग्वेद सामवेद अथर्वेद यजुर्वेद भित्रमा रहेका कतिपय कुराहरूलाई उहाँले चाहिँ पोइन्ट टु पोइन्ट चाहिँ बोलेर उहाँले चाहिँ यसलाई यसरी सुधार्नुपर्छ, काल परिस्थितिहरूमा हरेक कुराहरू संविधानलाई जसरी संशोधन गरिन्छ भने धार्मिक कुराहरू जसरी गडबाट आएर जुन गड एन्जलहरूले जुन पहिला निर्माण गरिन्छ त्यसमा चाहिँ आउने दूतहरू भन्नु उहाँका चेलाहरूले चाहिँ हरेक कुरा आफ्नो स्वार्थपूर्तिको लागि त्यसलाई चाहिँ परिवर्तन गर्दै लगेको कारणले गर्दाखेरि धर्म दर्शनहरू जस्तो रामायण रामायणलाई हामी धर्म दर्शन भनेर हिँड्छौँ, तर रामायण कसरी धर्म दर्शन हुनसक्छ? धर्मले त एक्लै मैले अघि नै भने धर्मले त एक्लै अर्कोलाई दया एक्लै अर्कोलाई माया एक्लै अर्कोलाई प्रेम एक्लै अर्कोलाई सद्भाव एक्लै अर्कोलाई सद्बुद्धि एक्लै अर्कोलाई सत्कर्म सद्विचारमा हिँडाउनु भन्छ भने धर्मले एक्लै अर्कोलाई मार्नु भने हुन्छ पक्कै हुँदैन, त्यसले त्यो हिसाब किताबले हेर्नु भने गीतामा धेरै रामायणभन्दा गीता धेरै उच्च ओदामा छ, तर पनि गीतामा पनि के भनिएको छ भन्दाखेरि कृष्ण र जुन 1600 गोपिनीहरूको विषयमा यहाँनिर पनि विभाजन गरिहाल्छ, तर कृष्ण र 1600 गोपिनीको बिचमा जुन 1600 गोपिनी खेलाउने कृष्ण भनेर जुन भनिएको छ नि यो गलत हो, यदि 1600 गोपिनीहरू नरहेको भए कृष्णको 18 अध्याय गीता पढ्न सक्थेन म ठोक्का साथ भन्न सक्छु, किनभने हरेक काल परिस्थितिमा नि युगहरू परिवर्तनको कालमा जुन एउटा इतिहास र एउटा दर्शन निर्माण हुन्छ हरेकमा नारीहरूको योगदान रहन्छ, त्यतिखेर के भन्छ त्यतिखेरको योगदान जसरी अब कृष्णको प्रेमी राधा होइन राधाको कुरा गर्ने हो भने राधा उसको श्रीमती भन्छन्, तर उसको श्रीमती त हो तर उपयोग गरिएको छैन, जति अब यसको लामो कुरा हुन्छ त्यसले सर्टकट कुरा गरौँ, उहाँको प्रेम भनेको चाहिँ वास्तवमा प्रेम के हो त भन्दाखेरि कृष्णलाई हरेक परिस्थितिमा स्थितिमा उहाँले प्रेम उजागर गर्नुभएको छ, प्रेमको भावनाले उहाँलाई सहयोग गर्नुभएको छ, कृष्णले जति पनि अब द्वारिका जस्तो युद्धहरू गर्दाखेरि उहाँले सदैव प्रार्थना गर्नुभएको छ, त्यसले गर्दाखेरि त्यहाँ हुनु त त्यहाँ पनि तन्त्र त्यसले पनि के जनाइएको छ भन्दाखेरि मामासँग युद्ध गर्यो त्यसले गर्दाखेरि त्यहाँ पनि द्वन्द छ, त्यो कुरा नराम्रो छ, यही कुरा कुरोहरूले चाहिँ जस्तो गणेन्द्र कुरोहरूले सबै कुरा व्याख्या गरेर चाहिँ उहाँले प्राप्त गर्नुभएको गणेन्द्र उपाधि गुरु हजुरको विषय सङ्घर्ष छोटकरीमा तपाईँले आफ्नै अनुभव देखाइ अध्ययनमा जानकारी दिनुहोला गुरुहजुरको बारे गुरु हजुर 2037 के भन्छ भदौ 17 गते समथिङ मलाई पनि अब यो के हुन्छ सबै कुरा हुँदैन भदौ 17 गते उहाँको उदयपुर जिल्ला माउन्टेन गाउँमा जन्मिनु भएको हो, उहाँको जन्मस्थल एकदमै बिगड छ, अर्को कुरा के एउटा कुरामा हामीले अचम्मित छौँ भने हरेक युगहरू युग पुरुषहरूको जन्मस्थल जन्म जुन तिथि मितिहरू र त्यो जुन ठाउँहरूलाई
हामीले अध्ययन गर्दाखेरि हाम्रो जुन बाल तपाईँ श्री ओमनन्द गुरु अहिले गणेन्द्र होइन हिजो सुप्रिम मास्टर डक्टर गणेन्द्र भनेर हामी भन्छौँ यसको धेरै लामो छ तर उहाँ जुन ठाउँमा माग्थ्यौँ जुन अहिले पहिला दुई नम्बर वडा हो त्यहाँ चाहिँ के हो भन्दाखेरि त्यो माङ्तिम गाउँभन्दा पारिपति बरा क्षेत्र छ मन्दिर अब त्यसभन्दा केही माथितिर सप्तकोशीको त्रिवेणी छ अब साथै उहाँ जन्मेको केही गाउँभन्दा माथितिर तपाईँको महिना महिनी के अरे दरबार छ भग्नावश अब त्यो प्राचीन इतिहासलाई हेर्ने भने अहिले पनि त्यहाँनिर दरबारको इटाहरू भग्नावशेषहरू अहिले पनि छ भने त्यस्तो ठाउँमा बिचमा एकजना गरिबको कोखमा एकजना युवा होइन जन्मिएर अलौकिक शिक्षा प्राप्त गरेर धर्मभन्दा माथि उठेर धार्मिक कुराहरू विश्वमा रहेका धर्म दर्शनहरूलाई व्याख्या विश्लेषण गरेर कमी कमजोरीहरू कोट्याएर उहाँले एउटा अध्ययन गरेको मान्छेले त त्यो कोट्याउन सक्दैन भने आध्यात्मिक शिक्षाबाट चाहिँ एउटा सोह्र सत्र वर्षको युवाले यसरी चाहिँ अब विश्लेषण गर्नु भनेको मेरो लागि मैले जहाँसम्म बुझेँ मैले चाहिँ एउटा सौभाग्य अवसर पाएँ भन्ने मैले बुझेँ र म त्यसै त्यही कारणले उहाँलाई मैले स्वीकारेको छु जस्तै तपाईँले आध्यात्मिकको कुरा गर्नुभयो बाल तपस्वी अमनन्द गुरु हुनुभयो जो कोही कुकमा महान पुरुष जन्मिने कुरा त स्वाभाविक रूप हो हजुर तर उहाँलाई चुनौती अनि उहाँलाई अप्ठ्यारो अब हामीले धेरै कुरा सबै मान्छेको राजनीति कर्मी नेतादेखि सबैको कुरा सुन्दा उहाँलाई निकै आरोहहरू पनि लागेको छ नि त यसबारे चाहिँ तपाईँको अब यस्तो हुन्छ नेगेटिभ पोजिटिभ बिना बत्ती बल्दैन यो कुरा त सत्य हो जब जब मान्छेहरू सत्यताको वकालत गर्दै जान्छन् असत्यहरू त्यति नै फैलिँदै जान्छ आक्रामक हुँदै जान्छ अब के हुन्छ भने जति मान्छेले दुःख गर्दै गयो भने त्यति शास्तिहरू पाउँदै जान्छ उहाँ तर एउटा कुरो के हो भने सत्यको लागि वकालत गरेर हिँड्ने मान्छेहरू कहिले पनि डर हुँदैन उहाँहरू डर मान्नुहुन्न जस किनभने एकदमै जसले गरेको छ भने हामीले के भन्नु त्यो त गलत हो नि त जसले त्यो कार्य गरेको छ र प्रमाण प्रुफ तपाईँहरूले भेट्टाउनुहुन्छ र हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ भने तपाईँहरूले गर्नु पर्दैन हामी नै गर्छौँ हामीले उहाँहरूलाई विपक्षीहरू योसँग भन्यौँ तर उहाँले यो प्रुफ पनि देखाउन सक्नु भएन हावाको भरमा उहाँले जुन कुराहरू अगाडि बढाउनु हो अब जस्तै उहाँलाई आरोपहरू थुप्रै लगायो होइन अब त्यसमा तपाईँहरूले कसरी चिर्नु भयो त त्यो विषयलाई हामीले यसलाई चिर्ने क्रमहरूमा हामीले उहाँहरूलाई बारम्बार हाम्रा निकट मान्छे उहाँहरूको निकट मान्छे हामी र उहाँहरूको निकट मान्छेसँग हामीले संवाद पूर्ण बाटोमा जानुपर्छ कुनै पनि चिज आरोप आउनु स्वाभाविक कुरो हो कतिले अब सुनेको भरमा मान्छेले आरोप लगाउँछन् देखेको भर होइन सुनेको भर कहिले भनेको भरमा लगाउँछन् अनि यो कुराहरू हामीले बारम्बार भन्यौँ होइन यसरी यो त के भन्छ राम्रो भएन कसैलाई अब बिना प्रमाणको आक्षेप लगाउनु भनेको यो सबैभन्दा अमानवीय कार्य हो त्यसले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि उहाँहरूको निकट मान्छेहरूसँग हामीले संवाद गऱ्यौँ होइन हामी एकचोटि बसौँ उहाँहरूले हामीलाई पढ्नु भएको छैन हामी उहाँहरूलाई पढेका छैनौँ होला हामी अनभिज्ञ दुवै अनभिज्ञ होला यो विषयमा चाहिँ हामी के गरौँ भन्दाखेरि दुवै पक्ष बसेर तपाईँहरूलाई लागेको कुरा के हो हामीलाई लागेको कुरा के हो हामी क्लियर कट हौँ कागले कान लग्यो भन्दैमा कान कागको पछाडि कुद्नुभन्दा हामी काग कालो हो कि सेतो हो भन्ने कुरा चाहिँ हामी अलिकति क्लियर हुनु पायो भने त्यो राम्रो हुन्छ भनेर हामीले बारम्बार कुराहरू राख्यौँ तर उहाँहरूले यो विषयमा त्यति वास्ता गर्नु भएन जसले विरोधको होइन किताबहरू पत्रिकाहरू निकाल्नुभयो होइन लेख्नुभयो उहाँहरूसँग हामीले यो विषय कुराहरू राख्दाखेरि पनि उहाँले के उहाँले हामीले बसेर संवाद गरौँ भन्दाखेरि उहाँहरूले कहिले पनि यो विषयलाई यस्तो ठाउँमा बसौँ उस्तो ठाउँमा बसौँ भन्ने कुराहरू पनि गर्नुभयो विरोध भएकै कारणले अलिक बढी चर्चामा आउनुभएको त उहाँको दर्शन होइन विरोधको कारणले यो दर्शन अगाडि बढेको भन्ने कुरा त होइन किनभने तर विरोधको कारणले जनसङ्ख्या चाहिँ के हुन्छ भने सत्य गलत के हो भन्ने कुराहरू मान्छेलाई अलिक क्लियर चाहिँ भयो कि विषय कुरा यो र जनसङ्ख्या भनौँ न अब उहाँहरूको पक्षमा केही मान्छे भयो भने हाम्रो पक्ष पनि मान्छे हो नि त यो कारण यो
अनि अब अगाडि एउटा इन्टरभ्यूमा तपाईँले भन्नुभएको छ मुख्यमन्त्री पवन चामलिङको हार चाहिँ अब छैटौँ पटकको चुनावमा भनौँ उहाँ गुरु हजुरले चाहिँ सिक्किममा होइन उसलाई निषेध गरेको कारणले पनि हो भनेर तपाईँले एउटा ठुक्वा गर्नुभएको छ त्यसमा त्यो के सत्य हो त त्यो तपाईँको आफ्नो यो विषय के हो भन्नुहुन्छ भने नि उहाँ मैले ठोक्वा भन्न 100% मैले कुरा गरेको छु किनभने नि कुनै पनि कुरालाई मान्छेलाई आरोप लगाएको भरमै मान्छेलाई के भन्छ नि अब बन्देज गर्नु भनेको सबैभन्दा नराम्रो किनभने पवन चामलिङलाई आरोप किन लाग्यो हाम्रो हेभेन्ली पाथको विषयमा भन्ने कुराहरूमा उहाँहरूसँग जुन हाम्रो गुरुहजुरप्रति हेभेन्ली पाथलाई जुन आरोप लगाउने व्यक्तिहरूले चाहिँ उहाँप्रति उहाँसँग गएर उहाँ त एउटा इन्डियाको होइन सिक्किमको प्रेसिडेन्ट हो मुख्यमन्त्री जस्तो मान्छेलाई जब कि नेपालको भद्रगुण किराँती हाम्रो के अरे तेजबहादुर राईज्यूहरू गएर चाहिँ उहाँहरूसँग भेटघाट गर्नु भेटघाट त्यतिखेर मात्रै भएको होइन उहाँहरू धेरै अगाडिदेखि भेटघाट हामी पनि भेटघाट गरिरहेको हो उहाँको घर आएर हामी पुगेका हौँ गुरुहजुरलाई होइन गुरुहजुरको प्रोग्रामहरू पनि उहाँ पवन चामलिङको घरमा गरेकै हो अगाडि उहाँले गुरुहजुरलाई सहयोग नगरेको पनि होइन गर्नुभएको तर नेपालबाट भद्रगुण किराँतीज्यू र हाम्रो तेजबहादुरज्यूहरू चाहिँ जुन गुरुहजुरको विपक्षमा चाहिँ उहाँहरू उत्रिनु भयो उहाँले किताबहरू छापेर बुकहरू छापेर चाहिँ प्रचार प्रचार गर्नुभयो यो विषयमा चाहिँ उहाँले के हो भन्दाखेरि सत्य के हो गलत के हो भनेर जब कि एउटा सिक्किम प्रवेशमै निषेध उहाँले गराउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामीले बारम्बार घचघच्यायौँ होइन हामीले अब सिक्किमको यात्रीहरूले अनसनसम्म बसे कि हामीलाई जसरी भए पनि गुरु हजुरलाई सिक्किम प्रवेशको लागि हामीलाई चाहिँ अनुमति चाहियो भनेर सरकारलाई दबाब एउटा होइन अनसनबाट दबाब पनि दिए तर अनसन बसिरहँदाखेरि पनि के भनियो भन्दाखेरि तपाईँहरूको माग पुरा हुन्छ तपाईँहरूले अनसन तोडिदिनु पर्यो ल 7 दिन उहाँहरू अनसन चाहिँ भनौँ न बसिरहेको बेलामा एसपी आएर भिजुअल अहिले पनि छँदैछ तपाईँहरूको अनसन माग पुरा हुन्छ तर तपाईँले अनसन तोडिदिनु पर्यो भनेर उहाँले आएर भन्नुभयो भन्दाखेरि के भन्नुभयो भनेदेखि त्यहाँको यात्रीहरूले होइन ठिक छ हामी अनसन तोड्नु तयार छौँ हाम्रो माग पुरा होस् भन्दाखेरि हामी लिखित अर्डर दिनु पर्यो लिखित अर्डर दिनु नभने त हामी त अनसन तोड्दैनौँ भनिसके पछाडि लिखित अहिले हामी दिन सक्दैनौँ सम्भव छैन भनिसके पछाडि उहाँहरूले अब लिखित नदिइसके पछाडि उहाँले अनसन निरन्तरता जानुभयो तर त्यसलाई के भनेदेखि नेपालको अब जस्तो गुरुहजुरले के भन्नुभयो भने बाबा मम्मीहरू तपाईँहरूसँग दुःख नगरोस् हाम्रो समय आउँदैछ तपाईँ हामी असत्य छैनौँ सत्य गर्ने लडे हौँ त्यहाँको सरकारले सुनेन यहाँहरूको लागि दुःख पीडाहरू बुझिदिनु भएन केही छैन हामी आज दुःख गरौँला भोलि दुःख गरौँला पर्सि हाम्रो लागि चाहिँ हामी जसरी भए पनि हामी किनभने निर्दोष हौँ हामी कुनै दोषी होइनौँ अपराधी होइनौँ हामीले सत्यको लागि हामी बोलिरहेछौँ गरिरहेछौँ हाम्रो सत्य एक दिन निश्चय रूपमा सफल हुन्छ भनेर उहाँले भन्नुभयो त्यस पछाडि त्यहाँ आफै अनसन पनि त्यहाँ तोडे यात्रीहरूले होइन उठाउनु भयो र त्यही क्रममा जस्तो अब त्यहाँको तत्काल हामी अनसन पनि उ गऱ्यौँ त्यतिखेर तपाईँको 2019 होला खेरि सिक्किमको चुनाव पनि भयो अब त्यो कारणले गर्दाखेरि चुनावमा पनि अब पवन चामलिङ अब अहिले भनौँ न सरकारमा हुनु न विपक्ष उहाँ त अब विपक्षमा हुनुहुन्छ त्यहाँको सत्तापक्षले के भन्छ प्रेम सिंह गोले अहिले त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ उहाँले चाहिँ अब 17 सिट ल्याउनु भयो उहाँले 15 सिट ल्याउनु भयो अहिले प्रेम सिंह गोले मुख्यमन्त्री हुनुहुन्छ त्यसो भए आध्यात्मिकमा शक्ति हुन्छ होइन आध्यात्मिक भनेको चिज नै संसारमा सृष्टिकर्ता आध्यात्मिक हो अ भनेको अक्षर सुरु हुन्छ ज्ञा भनेको चिज अन्तिम हो होइन अक्षरको सुरुवातमा अ हुन्छ भनेदेखि हामीले पनि अ हुन्छ र ज्ञान भनेको अन्तिम हो ज्ञान भनेको नि ज्ञान जस्तो ठुलो कुरा संसारमा केही पनि छैन
तर ज्ञान र विज्ञानलाई जब ज्ञानबाट चाहिँ विज्ञानको जुन अहिले निर्माण भइरहेको छ नि, जति जस्तो अहिले हामी बोल्दैछौँ, हामीले डट चलाइरहेछौँ, कपीमा हामीले लेखिरहेछौँ, यो विज्ञानको करामत हो। तर ज्ञान भनेपछि चाहिँ के भन्दाखेरि आध्यात्मिक ज्ञान हो। आध्यात्मिक र जतिको शक्ति त अरू केही चिजमा पनि छ। अब हाम्रो गुरु हजुरलाई सिक्किम प्रवेशको लागि अब गल्ती तेजकुमार अथवा भद्रको किराँती उहाँको गल्ती हो, या पञ्चाम्लिङको मुख्यमन्त्रीको गल्ती वा उहाँको कोही कसको गल्ती यसमा अलिकति लाग्छ तपाईँलाई? अब मैले अघि पनि भने होइन, भन्दै जाँदाखेरि जस्तो यहाँले फेरि पनि दोहोऱ्याउनु भयो, धन्यवाद। पवन चामलिङको सरकार हुँदाखेरि गुरु हजुरलाई चाहिँ केही पार्टीहरू, केही होइन गुरु हजुर विपक्षी पार्टी संस्थाहरू लागेर चाहिँ त्यहाँ के भन्दाखेरि यस्तो यस्तो मान्छे हो, यसलाई चाहिँ प्रवेश गर्न दिनु हुँदैन भनेर निवेदन हालियो त्यहाँको भनौँ न सरकारलाई। अब त्यहाँको सरकारले निवेदन हालिसके पछाडि वास्तविकता यथार्थ के हो त, उहाँ गलत हो कि सही हो कि के हो भनेर त उहाँले निर्णय होइन छानबिन गर्नु पर्थ्यो। यो छानबिन उहाँले गर्नु भएन। उहाँले के गरियो भन्दाखेरि उहाँले गर्नु भएन, उहाँले निवेदन सरकारमा निवेदन चढाउनु भयो, अब अन्य तल निकायहरूले चाहिँ होइन त्यसलाई रोक लगाउनु भयो। रोक लगाइसके पछाडि अब त्यहाँको मुख्यमन्त्री जस्तो मान्छे उहाँको घरमा गएर होइन प्रवचन गर्नुभएको छ, उहाँलाई आशिष गर्नुभएको छ भने अब के हो त, सत्य वास्तवमा गलत हो कि सत्य हो त भन्ने कुरा छुट्याएर त उहाँलाई यदि निषेध गर्नु पर्थ्यो भने प्रुफ पुर्याएर निषेध गरिदिएको भएदेखि राम्रो हुन्थ्यो। त्यसो त्यो कुरामा चाहिँ उहाँले मौन तनम स्वीकारम भनेर जस्तो मौन तरिकाले स्वीकार्नुभयो, 4 वर्ष सिक्किम प्रवेश निषेध गरिदिनु भयो। त्यो मात्रै नभएर उहाँलाई मात्रै नभएर एकजना रिम्पोछे लामा गुरुलाई पनि लगभग त्यही समय अनुकूलमा रिम्पोछे गुरुलाई पनि निषेध गरिएको थियो। त्यसो भएदेखि त्यहाँको मुख्यमन्त्री पञ्चामले नै दोषी देख्यो, भद्रको खासै त्यसमा ऊ देखिएन। उहाँहरू पात्र हो, पात्रले कुनै पात्रले कलाकार देखाइरहेछ भने त्यो कला राम्रो हो कि नराम्रो हो भन्ने कुरा त जजको कर्तव्य हो नि त। उहाँ त वास्तवमा उहाँ जज हो नि त, त्यहाँको प्रेसिडेन्ट हो, राज्यको निकायको प्रमुख व्यक्ति हो। प्रमुख व्यक्तिले सही र गलत छुट्याउन सक्नुपर्ने हो नि त। त्यो त उहाँहरूले हरेक कुराहरू पम्पलेट प्रचारहरू गर्नुभयो, तर उहाँप्रति त त्यो कुरा त सुनवाई त भयो नि त, त्यो कुरालाई उहाँले व्यवस्था गर्नु। यसो सुनिन्छ कतै कतै अब यात्री अथवा राजनीतिकर्मी जो कोहीले भन्ने गर्छ कि तपाईँको पवन चामलिङ त विश्वको राम्रो मान्छे, अर्ग्यानिक सिक्किमलाई बनायो, त्यहाँको सबै जनतालाई चाहिँ होइन आवासका कुरा राम्रो नेता भनेर चिनिने, उहाँ जतिको राम्रो नेता छैन भनेर विश्वकै मान्छेले मूल्याङ्कन गरेको, अब यति सानो कुरोमा उहाँलाई त्यो एउटा आरोप आउने, अनि उहाँकै सबै कुरो कमजोरी हो, उहाँलाई कसैले केही गर्यो कि भन्ने कुरो पनि सुनिन्छ। तपाईँले अब बुझेको चाहिँ के, त्यो चाहिँ अब पञ्चामलेकै सबै कुरा कमी कमजोरी, पञ्चामले एउटा विश्वमा उदाएको अथवा राम्रो काम गरेर चाहिँ उहाँको विचार सोच भएको भनेर जनताले बुझेको, उहाँले यति कुरामा आशा थियो राम्रो हो त? यो त्यही त, दुधमा कालो रङ हाले पछाडि दुध त पवित्र हो नि, दुध सधैँभरि पवित्र हो, हरेक कुरामा चल्ने, त्यो सबैभन्दा उत्तम हो, योगदान गर्नुभएको छ त्यहाँ जनतालाई होइन। हिजोको जनता र आजको जनतामा आसमान धरतीको फरक छ। त्यहाँको जन दुखी पीडित जनताहरू, अब दुखी पीडित जनता संसारमा सबै ठाउँमा हुन्छ, तर कस्तो हुन्छ भन्दाखेरि 75% दुखी, 25% सुखी, 50% सुखी, 50% दुखी, 60% सुखी, 40% सुखी, यस्तो हुन्छ। दुखी र सुखी भन्ने कुराहरूमा के हुन्छ भने देश कालोपट्टि त्यहाँको लिडरसिप कस्तो हो भन्ने कुराहरूले लिडरले गर्ने कर्तव्य काम हो। पवन चामलिङले त्यहाँनिर उहाँको 5 वर्ष काल टोटलमा 25 वर्षको अन्तरालमा त्यहाँको विकास होइन त्यहाँको जनतालाई साक्षात बनाउने काममा उहाँले योगदान गर्नुभएको छ। तर योगदान गरिरहँदा रहँदै पनि अब उहाँको जुन एउटा सानो गल्तीले गर्दाखेरि उहाँको 6ठौँ कार्यकाल गुमेको यथार्थ सत्य हो। किन भन्छ भने एक पोइन्टले मान्छे विजयी हुन्छ, एक पोइन्टले पराजय भइन्छ भने हामी यात्रीहरू सिक्किममा लगभग
पौने 2 लाख छ। सिक्किमको जनसङ्ख्या भनेको अहिले 7.5 लाख हो प्रपर्टी प्रपर भने मानिस पौने 2 लाख यात्रीहरूको भित्रमा लो 75 हजार यात्रीले हालेन मानिनुहोस् एकछिन मान या त 1 लाख यात्रीहरूले नै हालेन 75 नै हाल्यो यो डिफेन्ड गरौँ न भने अर्को रिम्पोछे गुरुलाई पनि त निषेध गरिएको छ नि त रिम्पोछे गुरु लामा गुरुको आस्थामा रहेको मान्छेहरू पनि हालेन हाम्रो हेभेन्ली पाथको यात्रीभन्दा लामा रिम्पोछे गुरुको यात्रीहरू त धेरै छ लो उहाँहरू 2 लाख होला 2 लाखमा लो पवन चामलिङको निकट भएको 1 लाख होला 1 लाख रिम्पोछे गुरुलाई जसरी निषेध गर्छ दुखित होला त्यो दुखित यात्रीहरूले त पक्कै पनि उहाँलाई उहाँको सपोर्टमा उहाँको माननीयहरूलाई हाल्नु भएन उहाँले के कारणले चाहिँ निषेध गर्नुभयो त दुइटै गुरुहरूलाई रिम्पोछे गुरुलाई पनि कुनै आधार छैन पढ्न आधार देखाएको छैन यता हेभेन्ली पाथको गुरुलाई पनि होइन कुनै प्रुफ देखाइएको छैन निषेध गरियो यो उहाँको कमजोरी के हो भन्दाखेरि नि जुन तरिकाले तल्लो निकाय प्रशासकहरूले जुन लगायो यो विषयमा यत्रो मिडिया अहिले 21औं शताब्दीको अवस्था पल पलमा मिडियामा यो म्यासेजहरू आउँछ यो कुरामा के भन्दाखेरि उहाँले 25औं वर्षको पुराको क्षेत्र आइपुग्दाखेरि उहाँलाई अब धेरै सल्लाहकारहरूले फुकायो फुलायो या त उहाँ अब धेरै कुरामा बिजी हुनुभयो तर आज बिजीको भोलि त बिजी भइँदैन नि भोलि बिजी हो पर्सि त बिजी भइँदैन जिम्मेवारी मान्छेले यत्रो गरिरहेको मान्छेले यो कुरालाई उहाँले नेग्लेक्ट गर्नुभएको यही नेग्लेक्टताको कारणले गर्दाखेरि उहाँको पराजयको भागीदार पक्कै पनि हो भने 7.5 लाखको एउटा जनता भएको ठाउँमा मानिस 2-2.5 लाख जनताले उहाँको भनौँ न माननीयहरूलाई भोट नदिनु भनिसके पछाडि यो एउटा अचम्म लाग्छ कि अब पवन चामलिङ जस्तो राम्रो नेताले चाहिँ अब सबै धर्म संस्कार जात जाति सबै समान भनेर हिँड्ने उहाँ कहीँ न कहीँ एउटा शङ्काको कुरो छ कि अब उहाँलाई त्यस्तो गरिनुमा होइन अब यो चाहिँ अलिकति एउटा विषय रहेको छ अब नेपालमा राम्रो मान्छे टिक्दैन भने जस्तै अब गुरु हजुरको विषयमा अब त्यो चाहिँ के अब कसरी चाहिँ तपाईँहरूले यसलाई चाहिँ परिचालन गरिरहनु भएको छ संसारको इतिहासमा हेर्दाखेरि कुनै पनि ठाउँमा के भन्छ नि यो पुरुषहरू जन्मिन्छन् त्यो ठाउँमा यो पुरुषहरूलाई राम्रो दृष्टिकोणमा काहीँ पनि हेरिएको छैन मानिस गौतम बुद्ध यहीँ नेपालमा हो गौतम बुद्धलाई अब धेरै नराम्रा कार्यहरू गरिएका छन् होइन अब यहाँ धेरै कुरा नगरौँ अब सर्टकटमै कुरा गरौँ धेरै नराम्रो गरिएका छन् र बुद्धिस्टको दर्शन नेपालबाट प्रचार भएको होइन बुद्ध नेपालमा जन्मिनु हो भारत बिहारमा गएर उहाँले ज्ञान शिक्षा लिनु गयामा गएर शिक्षा लिनुभएको छ अन्तिममा आखिरमा त्यहाँ शिक्षा लिए तापनि उहाँ फेरि पुनः आफ्नै वासस्थान दरबारमा फर्केर आएर ज्ञान प्रचार गर्नुभएको छ यहाँ नराम्रो काम गरिरहेका छन् त्यस्तै तपाईँको जेजस क्राइस्ट पनि तपाईँको प्यालेस्टाइनमा जन्म्या हो होइन त त्यो ठाउँमा पनि त उहाँलाई चाहिँ स्थान दिएको छैन होइन इजरायलमा त्यसरी नै के भन्दाखेरि नि हरेक क्षेत्रमा जहाँनिर के भन्छ नि बत्ती बल्छ त्यहीँ मुनि अँध्यारो भने जस्तै अब अहिले हेभेन्ली पाथको सूत्रपात के अरे जुन परम गुरु हजुर हाम्रो जुन लाल तपसी सद्गुरु आउनुहुन्थ्यो मैले अघि नै पनि भने जुन स्थानमा उहाँले अवतरण हुनुभयो त्यो ठाउँको एउटा वरिपरि हेर्दाखेरि रहस्यमय छ मैले अघि नै पनि भने 12 क्षेत्र एउटा मन्दिर छ त्यसमाथि सप्तकोशी को त्रिवेणी छ त्यसमाथि तपाईँको अपोजिट माथि डाँडामा तपाईँको मैना राजा मैना रानीको दरबार छ त्यस्तो बिचमा यो पुरुषहरू जन्मिनु अर्को कुरा बाल्यकालदेखि नै उहाँ आध्यात्मिकमा आउनु यो अलौकिक शक्ति हो र भनिहाले नि गडले चाहिँ कुनै पनि समयकाल परिस्थितिहरूमा उहाँहरूलाई मानव जमा पठाइन्छ त्यसैले कुनै पनि ठाउँमा अहिले उदयपुर जिल्लामा अब मानिस अब
अहिले लगभग लगभग 75 राष्ट्रमा हेभेनिपातको प्रचार भइरहेको छ। माननीय सिक्किमको अहिले राजनीतिको कुरा पनि गरियो, त्यहाँ त्यति इफेक्ट परिरहेछ भने हाम्रो नेपालमा अब यहाँहरूलाई नै सायद कमै थाहा होला होइन, जस्तो मलाई अहिले इन्टरभ्यू लिइरहनु भएको छ यो विषयमा तपाईँहरू जस्तो मान्छेले एउटा उदयपुर जिल्ला, तपाईँ पनि उदयपुर जिल्लावासी, म पनि एउटा उदयपुर जिल्लावासी भएको हैसियतले यति 75 राष्ट्रमा चाहिँ अब के अरे गणतन्त्र गुरु छ भनेर चाहिँ नाम चलिरहेको छ, आध्यात्मिक गुरु भनेर नाम चलिरहेको अलिरहेको बेलामा अब यहाँनिर त्यो मान्नुहोस् अमेरिकाको कुनै नागरिक यात्री आएर यहाँनिर सोध्यो कहाँ हाम्रो गणेन्द्र गुरुको घर चाहिँ कहाँ हो यहाँ उदयपुर गऱ्यो भने भनेर खोज्दै आयो भनेदेखि गणेन्द्र गुरुको घर जन्मस्थल कहाँ हो भन्दाखेरि हामीलाई थाहा छैन भनियो भने हामी कति अब सफल व्यक्ति असफल व्यक्ति भनेर अब यो कसरी परिचय दिने यो विषयमा। जस्तै तपाईँले आध्यात्मिक दर्शन भन्नु ओम नन्द बाल तपसी गुरु, उहाँले आध्यात्मिक दर्शन एउटा वैचारिक फिलोसफी दर्शन जे भए पनि प्रतिपादन गरेको हो अब त्यो आफ्नो ठाउँमा, तर यहाँको राजनीति कर्मीहरूले त उहाँलाई त्यो कुरा विश्वास गर्दैन नि त, जस्तो पनि उहाँले सिधै विरोध गरिरहेको छ यसलाई चाहिँ तपाईँहरूले कुन ढङ्गले चाहिँ भोलिको दिनहरू सम्झिनु भएको छ, उहाँले त्यो विश्वास गर्नुहुन्न यो कुरा त, यस्तो कुरा कहीँ हुन्छ भन्नु भन्ने कुरा संसारमा विश्वास नगर्ने मान्छेहरू अर्ध विद्वानहरूले स्वीकार्दैनन्, महाविद्वानहरूले स्वीकार्छन्। भारतको एपिजे कलाम जस्तो राष्ट्रपति ऊ मुस्लिम हो, ऊ के भन्छ कुरान पढेर अनि फेरि तपाईँको राम धुनीमा गएर भजन गाउने मान्छे हो। संसारमा धर्महरू भनेको के भन्छ एउटा संस्कारहरू मान्छेहरूको हुनसक्छ, एउटा प्रान्त प्रान्तमा जन्मेको हिसाब किताबले तपाईँ कालो लाउन सक्नुहुन्छ, म गोरो लाउन सक्छु, कसैले रातो लाउन सक्छ, यो आफ्नो चोइसको कुरा हो संस्कार। तर धर्म भनेको क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म, किरात धर्म होइन, एनीवेडी मुस्लिम धर्म भनेर अब विभाजन गरेर हेर्नु त यो सबैभन्दा मानवता धर्म, यो त दानवता हो। धर्मले अघि पनि मैले धर्मले के भन्छ भन्दाखेरि दुखी गरिबहरूलाई सेवा गर्नु, साना बालकहरू अप्ठ्यारा परेछन् उनीहरूलाई उद्धार गर्नु, वृद्धहरूलाई पदार गर्नु भनिएको छ। अब यो तपाईँको तपाईँ धर्म संस्कार संस्कृति पनि संयोजक भइसकेपछि हामीले पातको संस्कार संस्कृति आधुनिक भयो भनेर निकै आरोप, यो के हो भन्ने कुरा गरेछ, यो चाहिँ के होइन? जसले आधुनिक भयो भनेर भन्दैछ नि, हामसे जमाना है जमाना से हाम नै भने जस्तै जमाना से हाम है जमाना से हाम है हामसे जमाना नै अपोजिट पोजिटिभ समय काल परिस्थितिमा एकछिनको उदाहरण लिउँ। हाम्रो पुर्खाहरू हिजो जङ्गलमा नाङ्गै थिए, केही पछाडिदेखि बोक्रा लगाउन थाले, त्यही केही पछाडिदेखि केही होइन कपडाहरू बनाएर लगाउन थाले, यो त इतिहास हो नि त होइन। समय काल परिस्थिति अनुसारमा हामी परिवर्तन हुन सकेनौँ भने अनि मानवता हुन सकिन्छ? ल मेरो बुवा पढ्नु भएन, क पनि पढ्नु भएन, म त कम्ती पनि थोरै पढेँ नि त, अक्षर चिने नि त, मेरो छोराहरू अब इङ्ग्लिस पढ्यो अलि इन्टरनेसनल त भयो नि त भने हिजो हाम्रो बाबुबाजेले चाहिँ के भन्छ ढेडो खान्थ्यो, ढेडै सधैँभरि खाइदिनु, ढेडै उपचार भयो भने के खाने त, यथार्थवादी त्यसैले भन्छ होइन, त्यो परिवर्तनवादी हुनुपर्छ कि यथार्थवादी हुनुपर्छ? त्यो हामीले जस्तै हामी किराँतीहरूले मान्ने संस्कार संस्कृतिमा चाहिँ के छ यसको अवधारणा तपाईँको? किराँती, हामी किराँती भन्ने शब्दलाई शब्दभन्दा अलिकति माथि उठेर हेर्दाखेरि किराँत भनेको एउटा काल सभ्यता हो। किराँत भनेको चाहिँ के हो भन्दाखेरि आजको युगमा किराँत भनिसकेपछि राई, मगर, लिम्बू, धिमे, कुचे, धिमा, सुता यो थेप्चेहरूलाई मात्रै किराँत भनेर भनिराखेको छ, यो गलत हो। एक घरसम्म सही पनि हो, संसारमा सृष्टि हुँदाखेरिको अवस्थामा मानव उत्थान भयो, डार्विनको सिद्धान्त र किराँत
इतिहासलाई फ्युजनमा ल्याउने हो भनेदेखि डार्विन सिद्धान्तले के भनेको छ भनेदेखि एउटा प्रकृतिबाट के अरे भने रूप बन्यो, रूपबाट आकार बन्यो, आकारबाट विकार हुँदै हुँदै गएर डार्विनले के भन्छ बाँदरबाट चाहिँ मान्छे हुँदै के अरे नि मान्छेको विकास भएको भनेर भनेको छ। किराँत भनेको अर्थ के हो भनेदेखि प्राचीन कालमा मानव उत्थानको बेलामा चाहिँ एउटा प्रकृतिमा चाहिँ एउटा मानिस माटोको ढिस्को बन्यो, त्यो ढिस्कोमा चाहिँ एउटा जना जीव बन्यो, त्यही जीवबाट चाहिँ सभ्यताको रूपमा विकास हुँदै जाँदाखेरि मान्छे बनेको, त्यसैले किराँत काल किराँती हुँ भनेको, किराबाट चाहिँ मानव रूपमा आएको कारणले गर्दाखेरि किराँतीहरू भनेको हो। यो सभ्यतालाई हामीले किनार ल्याउँदाखेरि किराँती भन्छ अहिले के हो भनेदेखि अहिले आएर चाहिँ यो मैले पनि भने राई मगर लिम्बू होइन हिमाल तामाङ भोटे चेप्चा चाप्चा यो नर्क भनिराखिएको छ। यो मेरो बुझाइमा एकदमै गलत। अब यो संस्कारले चाहिँ तिनचुलोलाई के भन्छ, तिनचुलो मान्ने कि नमान्ने यस सन्दर्भले? अनि यो हेभेनली पाथले तिनचुलोलाई कहिले मानेको छैन, तिनचुलो त सबैले मानेको छ, ब्राह्मणले पनि मानेको छ, वैश्यले पनि मानेको छ, शूद्रले पनि मानेको छ, होइन किराँती मिथकसँग जोडिएको तिनचुलो धेरै मान्छ मान्छ भनेर विश्व सम्झै विज्ञले बोल्छ यो चाहिँ नमानेर सबैले गलत गरेको छ भने सबैभन्दा कुन ठाउँमा चाहिँ हेभेनली पाथले चुला मानेको छैन भने जुन अहिले चलिआएको किराँती सभ्यताको हिसाबले त हामीले दुईवटा कुरा मानेका छैनौँ। के मानेका छैनौँ? हिजो हामी मैले पनि माछामा माछामा मैले पनि पूजा हो, माछामा पुजिरहँदाखेरि हिजो मैले जाँड चढाउँथेँ, भाले काटेर के भन्छ माछामा मैले खुन चढाउँथेँ, मासु चढाउँथेँ, हामीले दुईवटा कुरा चाहिँ हामीले परिमार्जन गरेकै हो हामीले पासले। हामी कुखुरा काटेर माछामा भनिसकेपछि हामी घैटो राख्दैन, जाँड राख्दैनौँ। हामी त्यही हिजो माछामा चुल्हामा हामीले खुन दिन्थ्यौँ भनेदेखि त्यो चुल्हामा हामी त्यही अहिले तिनवटा कलश एउटा दियो राखेर त्यही चुल्हामा चाहिँ राखेर हामी पूजा गर्छौँ। पूजा यसलाई भन्ने हाम्रो समाजमा पूजा भन्छन्, त्यसलाई उपासना हो, वास्तवमा पूजा भनेको यो गलत हो। पूजा भन्नु बित्तिकै पूजा हुन्छ, उपासना उपासनाको अर्थ के हो भन्दाखेरि हाम्रा अग्रजहरू हाम्रा जिजो चेप्जा होइन पिता माता ज जसको बितेर गयो, आफन्त आफ्नो छोरा पनि बितेर गएको होला, कोही हाम्रो नाति पनि बितेर गएर आफन्त हो। जबकि यो संसारमा ईश्वरबाट प्रदान गरियो, यो पृथ्वीमा आउनुभयो, पृथ्वीबाट समयकालमै होइन उहाँ जानुभयो, उमेर पुगेर जानुभयो, उहाँहरूको लागि मानिस एकछिन जस्तो मेरो हजुरबा चाहिँ यो संसारबाट संसार यो पृथ्वीमा आउनुभयो, उहाँले जति हामीलाई राम्रो ज्ञान उपदेश दिनुभयो, उहाँले हामीलाई मार्गदर्शन दिनुभयो, ज्ञान दिनुभयो, शिक्षा दिनुभयो, उहाँ आज बितेर जानुभयो र उहाँले नराम्रो कुनै गल्ती भुल कारणले चाहिँ यो ठाउँमा समाजमा गर्दै जाँदाखेरि भुल गल्तीहरू ईश्वरको आम भनौँ न काम कर्तव्य अनुसारमा कुनै अन्जानमा गल्ती गर्नुभएको छ भने उहाँहरूको लागि उहाँको हामी सन्ततिहरू हौँ। त्यसै कारणले गर्दाखेरि हामी हजुरप्रति विनम्र अनुरोध गर्दछौँ, उहाँको आत्माले स्वर्गमा अनन्त दुःख कष्ट नहोस् भनेर हामीले प्रार्थना गर्ने हो। अनि उहाँले जति राम्रा काम गरेको छ होइन त्यो आशिष हामीलाई सदा सर्वदा बर्सिरहोस्, उहाँको मार्गदर्शनले हामीलाई चाहिँ सदा सर्वदा होइन मनमा काम कर्तव्यमा चाहिँ सदा सर्वदा आशिष बनिरहोस् भनेर हामीले भन्ने हो, उपासना प्रार्थना गर्ने हो। उपासनाबाट हाम्रो सबै पुर्खाहरू पितृहरू सम्झन केही गर्न सकिन्छ त, त्यो अलिकति मैले अघि भने बढी आधुनिकता भयो यही कुरा हो कि भन्ने कुरामा हो, यो कसरी सम्झनलाई आफ्नो पहिचान अस्तित्व इतिहास कहाँबाट बन्ने त? संस्कार भनेको नि संस्कार समय कालप्रति परिमार्जन हुन्छ। जस्तो जहाँ रक्सी एक्काइसौँ शताब्दीमा आएर जहाँ रक्सी हाम्रो संस्कार भनेर अगालिरहँदाखेरि एक किसिमले हेर्नुहोस् अब जहाँ रक्स केही काल अगाडि 16 शताब्दी या 17 शताब्दीमा यो जनरक्सी उत्पादन भयो, यो त सत्य हो। अब त्यो कालमा उहाँले गर्नुभयो ल्याउनुभयो, तर 21 शताब्दीमा आइपुग्दाखेरि जनरक्सी हाम्रो संस्कार हो, संस्कृति हो भनेर संस्कार हो भनेर जनरक्सीले मान्छेलाई कति बिगारी राखे, कतिको धन सम्पत्ति विनाश भएको छन्, कतिको घरबार उजाड भएको छन्, कतिको मृत्यु भएको छन्, अनि यो जनरक्सीले कारणले होइन त,
अब मान्नुहोस् एउटा घरमा पाँचमुरी धान कोदो फलेको छ, त्यो पाँचमुरी कोदोलाई दाल भात मात्रै खाने हो भनेदेखि उसले दुई मुरी कोदो बेच्न सक्छ, तर एक बाथी कोदोको रक्सी कति हुन्छ मानिनुहोस् पाँच माना आउला, तर एक पाथी कोदो पेलेर खाने हो भनेदेखि पिसेर खाने हो भनेदेखि कतिजनालाई पुग्छ, त्यो पाँच सेर रक्सी पाँचजना बस्यो भनेदेखि एकचोटिको लागि मात्रै हो भने त्यो एक पाथी कोदो पिसेर के अरे ढेँडा खाँदा त पन्ध्रजनालाई पुग्छ नि, हो कि होइन? एक्जाम्पल उदाहरण दिउँ भने त्यो पाँच बोतल रक्सी जब खाइरहेछौँ हामीले, त्यो पाँच बोतल रक्सी खाइरहँदाखेरि अवस्थाले हामीले कस्तो व्यवस्था गर्ने, त्यसलाई खान जानु पऱ्यो खान जानु किनभने हिजो तपाईँको द्वापर युगमा पनि त्रेता र द्वापर युगमा पनि के गरियो थियो भन्दाखेरि व्यासमा बस्ने के भन्छ ऋषिहरूले समरस भनेर खाएको थिए, समरस समरस किनभने त्यो चिज भनेको कस्तो हो भन्दाखेरि दिमाग दिने हो क्या, अहिले पनि डक्टरहरूले के भन्छन् भन्दाखेरि एन्टिबायोटिक हो त्यो दबाई हो, अमृत पनि त अमृत जस्तो अब हामीले कुनै पूजा पाठ लगाउँदाखेरि अमृत भनेको त यति हुन्छ, त्यो अमृत चट्टै यहाँ लाग्यो भने मलाई कति मिठो हुन्छ भन्छ नि, घाँटीभन्दा तर नजाओस् भनेर हामीले त्यो पुरेतले भन्छ त्यस्तै, त्यो चिज पनि 100 ml / 150 ml चिज खाने हो, मासु खाँदा पनि 100 2 पिस या 3 पिस मात्रै खाने हो, त्योभन्दा बढी नखाने भनेर विज्ञानले पनि त्यसो भए दबाईको रूपमा खानु मिल्यो, दबाईको रूपमा मानिसलाई अब अहिले हिन्दू धर्म संस्कारलाई हेर्ने हो भनेदेखि सबैभन्दा फिलोसफरको रूपमा हेर्नु ऋग्वेद सामवेद अथर्वेद यजुर्वेद यो चारवटा वेदहरूलाई हामीले अध्ययन अनुसन्धान गर्ने हो भनेदेखि चारवटा वेद भनेदेखि कर्म वेद हो, त्यसैले हामीले हरेक कुराहरू गहिराईबाट अनुसन्धान गर्नुपर्छ, अनि यो समाजमा अथवा सुन्नुमा आएको अब यो याखा भन्ने संस्था लगायत धेरैले समाजमा के सुनिन्छ भने हेभेन्ली पाथको मान्छेले त जाँड रक्सी खाँदै खाँदैन माछा मासु खानु हुँदैन भन्ने खालको अब त्यो स्वाभाविक रूपमा के छ त्यो चाहिँ यो यस्तो हो मासुले के हानिकारक गर्छ रक्सीले के फाइदा गर्छ के हानिकारक गर्छ भन्ने कुराहरूको जसले बुझ्छ मान्नुहोस् न म खाँदिनँ मान्नुहोस् म खाँदिनँ तर मेरो संस्कारमा त्यही रहेछ मेरो ज्वाइँ आउँछ मेरो दाजु आउँछ मेरो भतिजो आउँछ उनीहरू त खाइरहेको छ अनि त्यो मैले बनाउनु पऱ्यो अब यो बनाए पछाडि त के हो भन्दाखेरि आफू नखाए पनि दिनु त पऱ्यो नि दिए पछाडि त्यो चिजले के हुन्छ भने 100 ml खाएको हुन्छ अब मानिस मेरो घरमा आइसके पछाडि म खान्न तर अब आउँछ दिनुपर्छ भने चाहिँ ए भाउजू भाउजू यहाँ त दिदी भेन भनेर होइन यो त अलिक मिठो रहेछ अरू एक गिलास खाउन अब म खानु दिन्न भन्नु मिल्यो यसको नि मिठो हुँदैन हो यही कारणले गर्दाखेरि हेभेन्ली पाथमा जाँड रक्सीको संस्कारबाट हटाइएको हो, खान इच्छा हुनेहरूले खान्छन् पनि यही दबाईको रूपमा खानु त तर यो के भनेदेखि यो यो चिजले विकृति ल्याउँछ त्यसैले गर्दाखेरि जति सकिन्छ यसलाई त्याग्नु उपयुक्त हो, जसले त्याग्नै सक्नुहुन्न छोड्नै सक्नुहुन्न भने गर्नुहोस् तर जुन तरिकाले गर्नुपर्ने जुन अवस्था हो त्यो व्यवस्थालाई अवस्थालाई परिवर्तन गर्नुहोस् प्रयास गर्नुहोस् प्रयास गर्नुहोस् अब हामी लगभग अन्तिम अन्तिममा आइसकेका छौँ अनि यो दर्शनको भविष्य कति छ र यसको अनुसरण नि यात्रीहरूको अवस्था कस्तो छ यो यो यस्तो हो सत्य संसारमा कहिले लोप हुँदैन सत्य चन्द्र र सूर्यले पनि प्रकाश लुकाउन सक्छ सत्यको प्रकाश कहिले लुक्दैन पृथ्वीहरू एक दिन समथर बन्न सक्छ डाँडाहरू के भन्छ मार्टिन लुथर किङले भनेका छन् के भनेका छ भन्दाखेरि गोरा र कालाको जुन दमन शोषणको विषयमा एक ठाउँमा उहाँले स्पिच दिइरहँदाखेरि भाषण गरिरहँदाखेरि
हामीलाई कालाहरूलाई यसरी दमन र शोषण गरिएको छ, हामीलाई यसरी चाहिँ एउटा समथलमा रहेको हामी कालाहरूलाई चाहिँ भनौँ न बडो नराम्रो तरिकाले हेरेका छन्। एक दिन ती डाँडाहरू पनि भत्किएर यही समथलमा आएर अवश्य मिल्नेछ, मिल्ने छैन हामी मिल्नेछौँ, त्यो दिन पर्खन बाली छ भनेर जुन कुराहरू भनेको थिएँ, वास्तवमा अब के भन्छ भने नेल्सन मन्डेला, मार्टिन लुथर किङहरूको के भन्छ भने आन्दोलन सङ्घर्ष त एउटै हो नि त। आज त्यही गोरा र काला एक ठाउँमा भयो कि भएन? नेल्सन मन्डेलाले 27 वर्ष युद्ध गरिरहँदा, किनभने होइन 27 वर्ष सङ्घर्ष गर्दा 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 उसको जीवन बाँधेर त्यही शासक प्रधानमन्त्रीलाई उप प्रधानमन्त्री दिएर उप प्रमुख दिएर ऊ प्रमुख राष्ट्र प्रमुख बनेको इतिहास त जगजाहिर छ नि। तर शक्तिको लागि ओकालत गर्ने जनताको स्वाभिमानी बन्ने लिडरहरू त्यस्ता हुन्छन्। त्यसैले सत्य कहिले पनि लोप हुँदैन। सत्य जति सत्यको लागि ओकालत गर्दै जान्छन् त्यति संसारमा शान्ति आनन्द पनि अमञ्चन हुँदै जान्छन्। जति असत्यहरूको प्रकाश बढ्दै जान्छन् त्यति लोभ लालच व्यभिचार उत्तरदण्डता घन्किँदै जान्छन्, सामन्तीहरूको जन्म हुँदै जान्छन्, तर त्यो धेरै दिन टिक्दैन। उदाहरणको लागि हिटलरको इतिहास लिउँ होइन, जिम्बाब्वेकै इतिहास लिउँ होइन। अब हिटलरको शासन कति दिन टिक्यो अनि भने पछाडि सत्यले केही दुःख पाउँछन् होइन, स्वाभाविक कुरो हो, सत्य नै हुन्छ, सत्य सत्य नै हुन्छ। अब यो सत्य सत्य नै हुन्छ, यो चन्द्र सूर्य रञ्जल अथवा त्यसको प्रकाश जस्तै यो प्रकाश हुने यसको आधारहरू त के छ त? जस्तै आधार हुन्छ होइन, यसको आधार त एउटा दर्शन भनौँ न, आधार मैले अहिले भने हाम्रो दर्शनको जुन नाम हो नि लिखित हेभेनली पाथ, यसको नेपालीमा स्वर्गीय मार्ग, लभ इज अ फिलोसफी, प्रेमवाद दर्शन होइन, निर्वाणी भनेको आनन्द होइन। जस्तै क्रिश्चियनकोमा थुप्रै त्यो अगम वक्ताहरू पावलहरू भने जस्तै केहरू भन्ने छ, जस्तै गीतामा अर्थ 18 पुराणहरू यस्तै हुन्छ। जस्तै हामीले बाँच्नु त्यस्तो अब केही कुरामा अब भोलि गुरु अब भौतिक एउटा दूतमा आउनु प्रतिनिधिको रूपमा आउनुभएको छ, उहाँको जीवन त एउटा रूप नै आउनुभएको हो, रूप हो। त्यसपछिको त्यसलाई गर्ने आधारहरू तपाईँ केन्द्रीय उपाध्यक्ष अब भाषा संस्कृति संयोजक हो हिसाबले अब यसमा चिन्तन मनाउनु, यसलाई कसरी त्यो स्थायित्व दिने भन्ने कुराहरू अथवा राष्ट्रिय अन्तर्राष्ट्रियमा के खालको चाहिँ अब हुन्छ, कतिवटा राष्ट्र भन्नुभयो, कतिवटा राष्ट्रमा गएको छ, विश्वको 75 राष्ट्रहरू, विश्वका थुप्रै दार्शनिक प्रोफेसरहरूले पनि उहाँको फिलोसफीहरू अध्ययन गरिरहनु भएको छ, त्यो कुरा सुनेको छु। नेपाल पनि अस्ति एउटा के डक्टर के राईले भक्त राईले पनि उहाँको बारे चाहिँ एउटा पूर्वे दर्शनभित्र पनि अटाउनु भएको छ, त्यो नै आधारहरू हो। तर त्योभन्दा तपाईँ आधिकारिक संस्थाबाट चाहिँ के छ, त्यस आधिकारिक संस्था हुन्छ नि आधिकारिक त्यस जुन अगम वक्ताहरू भविष्यमा भन्ने अथवा त्यसको बारे लेखिने शक्ति चाहिँ कुरा व्यासमा जस्तो अब यस्तो हुन्छ, यो चाहिँ के हो भन्दाखेरि इतिहास पहिला लेखिँदैन, इतिहास मानिस इतिहास एउटा उदाहरण मानिन्छ, अहिले के भन्छ इन्टरनेटको जमाना छ, फेसबुकको जमाना छ, इन्टरनेटको हिसाबमा जस्तो गुगलहरू धेरै मान्छेले कम बुझ्दछन्, सर्वसाधारणले बुझ्ने भनेको फेसबुक होइन, वेबसाइट। जब वेबसाइटमा गएर बसिसके पछाडि हिजो कागजको डायरीहरू खोजिरहनु पर्थ्यो, किताबहरू कहाँ छ भनेर हिजो रामको कथा होइन मानिस अब रावणको इतिहासहरू हेर्ने भनेदेखि उहाँहरूले जति लेखेर छोडेका थिए त्यो कुराहरू पछि आएर खोजेर कलेक्सन गरेर निर्माण गरेको हो। उदाहरणको लागि एकछिन भनौँ, भानुभक्तको रामायणलाई के अरे मतिराम भट्टले के अरे नलेखिदिएको भए भानुभक्त पनि हराउँथ्यो, के भन्छ मतिराम पनि हराउँथ्यो। त्यस्तै गुरु हजुरको फिलोसफीको विषयमा होला नेपालले नलेख्ला, हामी लेख्नु नसकौँला, हामी प्रयासरत छौँ होइन, अघि पनि भन्नुभयो
तपाईँहरूको यो के भन्छ अरू दर्शनहरू जस्तो फिलोसफर बन्ने कि नबन्ने त्यसको के भन्छ लिडरसिप एउटा गुरुहरू त एउटा भौतिक रूपमा हुनुहुन्छ, एक दिन उहाँ पनि विलय हुनुहुन्छ, विलय पछाडि कसले नेतृत्व लिन्छ होइन त्यसको भन्ने कुराहरू गर्नुभयो, त्यो समय काल परिस्थितिले बताउने कुरा हो, अहिले नै डिसिजन गर्ने कुरा आउँदैन। त्यसले गर्दाखेरि प्रेमवाद दर्शन भनिसके पछाडि यहाँ कुनै के अरे उपाध्यक्ष ठुलो, सचिव सानो, कोषाध्यक्ष सानो होइन, केन्द्रीय सदस्य सानो भन्ने कुराहरू कुनै पनि यहाँ भेदभाव हुँदैन, सबै समान हो। यो भाषा संस्कार संस्कृतिकै बारे चाहिँ म अलिकति फेरि जोडिहालेँ कि भने हामी अन्तिमै छौँ। यो जस्तै संस्कार संस्कृति जस्तै जन्मदेखि मृत्युसम्मको तपाईँहरूको प्र्याक्टिकली कति छ थ्योरी चाहिँ अब त्यो बुक हुँदो रहेछ, अनि त्यो प्र्याक्टिकली कति छ त्यसले निकैजनाले नाफा पनि छ, कतिले विरोध पनि गरिहाल्छ, त्यो निकै राम्रो पनि छ भनेर बढ्यो भने त्यसमा के नेगेटिभ र पोजिटिभ तपाईँको त बत्ती नै बल्छ नि। जस्तो अहिले हामीले अहिले अब सास पनि पर्न लाग्यो, हामी अहिले बत्तीको माध्यमबाट हामी यहाँ बसिरहेछौँ गरिरहेछौँ है, जब कि अब सबै कुराहरूले एउटै कुरालाई स्वीकारिदियो भने त त्यहाँ अधिनायकवाद जन्मिहाल्दैन। किनभनेदेखि सामन्तवाद अधिनायकवाद भनेको नै के भन्छ, एकलौटी शासन चलाउनु बित्तिकै त्यहाँ के भन्छ धर्ममा होस् दर्शनमा होस् द्वन्द्व भनौँ न सामन्तवाद उसको, जब कि उसले हालिमुहाली गरिरहेको बेला कोही मान्छेले त्यहाँ त्यहाँ आयो भनेदेखि त्यसलाई त जसरी हात्तीले कमिलालाई थितेको थितेर जुन मारेको थाहा पाउँदैन नि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि जुन संस्कारको कुरा गर्नुभयो, यो संस्कारमा हाम्रो के छ भने जन्मदेखि विवाह भनौँ न पास्मी छेवर विवाह मृत्यु एउटै कुराबाट सकिन्छ। मैले अघि नै भने हामीले जुन उपासना गर्छौँ दियो एउटा कलश तिनवटा त्यति राखेर अर्को कुरा के हुन्छ भने सप्तरङ्गीको जुन एउटा हाम्रो ब्यानर हुन्छ त्यो त्यो ब्यानर राखेर हामी प्रार्थना उपासना पनि गर्छौँ, मानिस नौरान पनि त्यस्तै त्यति तिनवटा कलश एउटा जिउ बालेरै गर्न सक्छौँ हो छ, त्यसको सातवटा पनि बाल्न सकिन्छ, एक्काइसवटा पनि बाल्न सकिन्छ होइन, एक्काइसवटा कलश एक्काइसवटा जिउ पनि बाल्न सकिन्छ, तर तिनवटा अनिवार्य हुन्छ। जसको आर्थिक छैन होइन गरिबी छ उसको लागि तिनवटा कलश एउटा दियो राखेर हाम्रो निसि भन्छ वेद निसि पढेर हामी त्यो कामहरू सिद्ध्याउँछौँ। विवाह पनि हामी त्यतिले सिद्ध्याउँ, जसरी अन्य धर्म संस्कारमा छ नि त अब धेरै खर्च नगर्ने मन्दिरमा गएर हामी टिका टाला गरेर हामी त्यो यसो गर्ने भन्छ नि, हामी त्यति दुईजनालाई राखेर त्यति एउटा दियो र दुई तिनवटा कलश राखेर हामी मन्त्र पढेर विवाहको मन्त्र पढेर उहाँहरूलाई हामी सिन्दुरपोती लगाइदिनु सक्यो त हुनेको लागि अरू हरेक कुरो व्यञ्जनहरू बनाएर खुवाउँछन् त्यो आफ्नो ठाउँमा छन्। रह्यो हाम्रो जन्मदेखि मानिस नौरान छेवर पास्मी विवाह मृत्यु त्यति कुराले सक्यो, मृत्यु चाहिँ फरक होला मृत्यु फरक कलश त्यति माने भने त त्यो पनि त्यति नै हो होइन, त्यो त्यो तिन त अनिवार्य छ, लास्टमा मान्नु न सातवटा दियो पनि बाल्न सकिन्छ बालेर लानु छ, ती सातवटा पुगेन भने तिनवटा बालेर लानु सकिन्छ, त्यो पनि सकेन भनेदेखि त्यतिले लानु सकिन्छ, जुन सातवटा जुन सप्तरङ्गी हाम्रो इन्द्रणीको जुन एउटा हुन्छ नि त्यो चाहिँ के हो भन्दाखेरि संसारमा संसारमा सातवटा कुरा छ, सप्तरङ्गी सातवटा छ, संसारमा सातवटा महासागर छ, संसारमा सातवटा बार छ, अनि इन्द्रणीको रङ सातवटा छ, रङ सातवटै हो, संसारमा जति पनि नेचुरल रङ हो नि फुलको रङ सातवटा हो, कृत्रिम त कतिवटा कतिवटा बनाइन्छ होइन, प्रकृतिले दिएको रङ जम्मा सातवटा हो र हामी इन्द्रणीको रङलाई चाहिँ प्रयोग प्राथमिकता दिन्छौँ किनभने अनि हामीले उपचार गर्दाखेरि पनि त्यही इन्द्रणीको शक्तिको माध्यमबाट आध्यात्मिक शक्तिबाट जस्तो तपाईँ एउटा बिमारी हुनुभयो तपाईँलाई हामी भन्छौँ तपाईँ रोगी हुनुहुन्छ डक्टरमा जानुभयो धामीमा जानुभयो मठ मन्दिरमा पनि तपाईँले जानुभयो भाकल गर्नु सबै कुरा गर्नु तर तपाईँको केही पनि निको भएन, ननिको भएपछि डक्टरले तपाईँलाई एकछिन मान्नु डेन्जर रोग लागेको छ अनि तपाईँलाई भनिदियो कि तपाईँको अब समय नजिक छ भनिदियो, भनिसकेपछि ऊ चाहिँ एउटा रुममा बसेर
काल पर्खेर बसेको बसेको मान्छेहरू आमाशो उपचार लिएर चाहिँ अहिले जीवन पुनर्जन्म पाएर पनि बसिया छ। तर त्यसमा के छ भन्नुहुन्छ भने पहिलो नम्बर विश्वास हुनुपर्छ, आत्मविश्वास। होइन जस्तो म तपाईँलाई उपचार गरिरहेको छु, उपचारको विषयमा म तपाईँलाई सुनाउँछु, तपाईँको तपाईँले के सम्झिनुहोस् भनेदेखि तपाईँको जहाँ रोग छ त्यो रोगमा घाउमा तपाईँको शिरबाट पनि इन्द्रणीको प्रकाशले जसरी घामको प्रकाश आएर चाहिँ ताप हामीलाई पोल्छ नि त्यस्तै तरिकाले त्यो प्रकाशले आएर तपाईँको घाउमा सेकिरहेको अनि मेरो हातको जुन पाँचवटा अमलाबाट पनि यो पाँचवटा रङ गएर चाहिँ तपाईँकोमा त्यसैलाई सेकिरहेको जस्तो दुई पछिबाट चाहिँ पेलेर बनाइन्छ नि त्यस्तै तरिकाले तपाईँको शिरबाट पनि आइरहेको, शिरबाट पनि इन्द्रणीको प्रकाश आइरहेको, मेरो हातबाट पनि गइरहेको, त्यसले गर्दाखेरि त्यो किटाणुलाई चाहिँ भनौँ न आगोको रापले मारिरहेको जस्तो महसुस आफूले पनि गर्नु पऱ्यो, मैले पनि त्यही महसुस गर्ने, तपाईँले पनि महसुस गर्नुहुन्छ कि मेरो घाउमा चाहिँ त्यो किटाणु घाउलाई सेकिरहेछ अनि त्यो किटाणुलाई मारिरहेको सम्झिनु पऱ्यो, मैले पनि त्यसरी नै किटाणुमा गएर मेरो प्रकाशले तापले चाहिँ रोकिरहेछ भनेर महसुस गर्नु पऱ्यो। अनि त्यसपछि दिन प्रतिदिन तपाईँको त्यो जुन क्यान्सर बिमारीलाई बिमारीहरूलाई त्यसरी निको पारिहाल्छ, त्यो चाहिँ फिलिङ हुनु पऱ्यो। त्यसले गर्दाखेरि त्यस्तो मान्छेहरू पनि हामीले होइन हाम्रो उपचारबाट निको भएको छ। अब यही हाम्रो पाँच तारतिर हुनुहुन्छ। अब तब हामी केही वार्ता संवाद हामी लिपा सम्बन्धी गरेको तपाईँ व्यस्तता हुँदाहुँदै पनि आज मौका दिनुभयो स्वीकार टिभीलाई। अब अन्तमा हजुरको केही भन्नु छ कि? अब भन्ने कुराहरू अब थोर बहुत अब जुन उदयपुर जिल्लामा जन्मिनु भएको विश्व धार्मिक सुधार एवं मानव एकताको प्रवर्धक स्वर्गिक मार्गको परिकल्पनाका प्रेमवादका दार्शनिक श्री ओम नन्द बालदर्शी हेजुरले सुप्रिम मास्टर गणेन्द्र गुरु हजुरको म एउटा हेभेन्ली पाथको केन्द्रीय उपाध्यक्ष तथा धर्म संस्कार संस्कृतिको संयोजकको नाताले मलाई जुन एउटा तपाईँहरूको स्वीकार टिभी तथा पत्रिकाले मलाई बोल्ने अवसर दिनुभयो यसको लागि यहाँहरूलाई यहाँहरू स्वीकार परिवार तथा तपाईँ प्रस्तुता प्रश्नकर्ताज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तै अमूल्य समय मलाई दिनुभयो, यो समयको लागि बोल्ने अवसर दिनुभयो। यो जुन अहिलेको 21औँ शताब्दीको विज्ञानको जमाना, वैज्ञानिक जमाना, अब इन्टरनेटको युगमा जुन तपाईँहरूले अब मैले एकजनाले सुनाउनु भन्दा यो इन्टरनेटमा जाँदाखेरि चाहिँ हजारौँ मान्छे लाखौँ मान्छेले हेर्न सक्छन्, त्यसमा होइन क्रिया प्रतिक्रियाहरू आउन सक्छन्। मैले राम्रो मैले त एउटा भनौँ न अन्तर हृदय आत्मा परमात्मासँग एउटा आशिष भनौँ, उहाँको म छोरा हुँ, उहाँको छोराको हैसियतले प्रेमवादको दर्शनको विषयमा मैले जानी नजानी मैले आफूले बुझेको कुराहरू मैले समाजलाई बाँड्ने यहाँले जुन सोध्नुभयो मैले उत्तर दिएँ। काहीँ कमी कमजोरीहरू त्रुटिहरू भएछ भने आउने समयकालमा म पनि अध्ययनरत विद्यार्थी हुँ, म कुनै यो हेभेन्ली पाथको विज्ञ होइन, म जस्तो हेभेन्ली पाथ वैधानिकता प्राप्त गरेको पनि आज मान्य 16 वर्ष पुरा हुँदैछ, 16 वर्षको युवाकाल हामी बालक नै भन्नुपर्छ होइन, 16 वर्ष उमेरको हामी हौँ। त्यसले गर्दाखेरि ज्ञानको क्रम हाम्रो अध्ययन गर्ने क्रमहरू जारी छ, यो जारीलाई यहाँले जुन मलाई बोल्ने अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दसैँ पनि हामी आज भरत चाम्लिङ हेभेन्ली पाथका केन्द्रीय उपाध्यक्ष संस्कार संस्कृतिका संयोजकसँग कुराकानी गऱ्यौँ र यहाँसँग बिदा लिनुहुन्छ। हवस्, नमस्कार।
नमस्कार।